वी आर डुइङ दिस फर अ सेकेन्ड टाइम किनकि पहिलोचोटि गर्दाखेरि प्रडक्सनको लेभल र स्टुडियो चाहिँ अलिकति सोचे जस्तो फिल भएन भनेर डिसाइड गरौँ क्या ब्रो. तिमीलाई कतिको हुन्छ यो चिज लाइक सुरुमा केही चिज स्टार्ट गर्छौ अनि गर्दै जाँदाखेरि सुरुमा भाइब राम्रै आयो हुन्छ अनि अगेन यु विल फिल लाइक होइन योभन्दा बेटर चाहिँ केही गर्न सकिन्छ भनेर अनि यो कम्प्लिटली चेन्ज एभ्रिथिङ कतिको हुन्छ लाइक किनकि क्रिएटिभ फिल्डमा छिरेपछि चाहिँ त्यो आफूले गरे काममा चाहिँ आफैलाई चित्त कहिले पनि बुझ्दो रहन्छ क्या. तिमीलाई कतिको फिल हुन्छ त्यो चिज? हुन्छ, धेरै नै हुन्छ. रिसेन्टली हाम्रो एउटा प्रोजेक्ट जुन हामी अपूर्व प्रणवरसँग मिलेर गरिरहेको छ त्यसमा पनि फिल भएन. कहिलेकाहीँ के हुन्छ, वी बिकम लेजी होइन. वेन वी बिकम लेजी त्यो हाम्रो प्रोडक्टिभिटीमा पनि देखिन्छ. वेन वी टेक थिङ्स भेरी क्याजुअली, बस्दिउँ न गर्दिउँ न जस्तो कुराहरू गयो भने अनि त्यो कुरा चाहिँ रिफ्लेक्ट हुन्छ क्या. वी क्यान डिनाई द्याट फ्याक्ट होइन. तर दुइटा कुरा के ध्यान दिनुपर्छ, ए धेरै लेजी पनि हुनुहुन्न, बी पर्फेक्सन चेज पनि गर्नु हुँदैन होइन. ए हामी धेरै लेजी भयो भने एक्सपेक्टेड रिजल्ट कहिले पनि आउँदैन, पर्फेक्सन चेज गरे पनि एक्सपेक्टेड रिजल्ट कहिले पनि आउँदैन. जस्ट नो कि थिङ्स राइट कसरी हुनसक्छ, हामीले कुनै पनि कुरा कसरी राइट वेमा लग्न सक्छ होइन. त्यसको लागि भेरिएबल मेट्रिक्सहरू के छ हाम्रो होइन. अनि के कुरामा ध्यान दिनुपर्ने हुन्छ. ध्यानपूर्वक काम गर्नु पऱ्यो, पर्फेक्ट काम गर्नु परेन क्या. ध्यानपूर्वक गऱ्यो भने सोचे जस्तो रिजल्ट पाइन्छ क्या. तर इफ यु आर लेजी एन्ड अगेन इफ यु आर बिकम अ पर्फेक्सनिस्ट होइन, त्यो सोचे जस्तो कहिले पनि मनभित्रै खुसी हुँदैन क्या. सो द्याट्स मेरो बिलिभ चाहिँ त्यति नै हो. अन्टरप्रेनरहरूले सुरुमा स्टार्ट गर्दैखेरि फिल गर्छन् नि त कि मैले सुरु गर्नुलाई चिज चाहिँ इट सुड बी लाइक पर्फेक्ट हुनुपर्छ भनेर अनि स्टार्ट गर्छन् क्या. अनि दे लस्ट त्यो टच सर्टेन टाइममा गएर. त्यसको रिजन पनि यही नै हो त. कनेक्ट गर्न मिल्छ त्यो कुरालाई. कनेक्टिङ डट्स नै हो एक प्रकारको होइन. बिकज पर्फेक्सन चेज गऱ्यो भने यु लुज अ लट अफ थिङ्स होइन. इफ यु हेभ अ सलिड आइडिया, सलिड क्ल्यारिटी, त्यो सबै कुराको क्ल्यारिटी छ भने के हुन्छ त्यो बेला, वेन वी पुट स्टेप्स अन मुभिङ फरवर्ड यु गेट द एक्सपेक्टेड रिजल्ट्स होइन. त्यो बेला चाहिँ के हुन्छ, तिम्रो भएको माइन्डसेट र क्ल्यारिटीले तिमीलाई काम दिन्छ क्या. यु मस्ट बी सर्टेन अबाउट वाट यु आर अबाउट टु डु. तिम्रो नेक्स्ट स्टेप्स के, प्रडक्ट, तिम्रो बिजनेस, तिम्रो लुक एन्ड फिल हुन्छ नि, कुनै पनि स्टार्टअप्सको होस्, तिम्रो पर्सनल लाइफको होस्, त्यो कहिले पनि पर्फेक्ट हुनै सक्दैन क्या. तर इट्स अल अबाउट ह्याभिङ क्लियर माइन्डसेट एन्ड बिङ कन्फिडेन्ट अबाउट वाट यु पोजेस होइन. आफ्नो कन्ट्रोल लेभल्समा ध्यान दिनु हो क्या, नट वाट कन्ट्रोल्स यु होइन. आफ्नो कन्ट्रोल लेभल्समा ध्यान दियो भने यु क्यान फिगर आउट हाउ थिङ्स वर्क होइन. तर जे कुराले तिम्रो कन्ट्रोलको बियोन्ड छैन त्यो कुरामा ध्यान दिन थाल्यो भने त एक्सपेक्टेड रिजल्ट, तिमीले खोजेको मेट्रिक्सहरू कहिले पनि मिल्दैन क्या. त्यहाँ हामी त एउटा कुनै पनि कुराको फ्यान्टेसी जस्तै हुन्छ क्या त्यो हामीलाई. इट्स नेभर गन ह्यापन. सो कन्ट्रोल लेभल्समा ध्यान दिनु के हाम्रो कन्ट्रोलभित्र पर्छ होइन. पर्फेक्सनिस्ट हुन खोज्ने होइन क्या. यु मस्ट बी क्लियर होइन. त्यो थट प्रोसेस र माइन्डसेट चाहिँ क्लियर हुनैपर्छ होइन. बिकज तिमीले यो गरिरहेछ भने त्यसमा इन्भल्भ कुराहरू के कस्तो छ, मेरो रोल, मेजर रोल प्ले कस्तो छ, मेरो टिमको रोल प्ले कस्तो छ होइन. त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ. त्यो क्लियर भएपछि के हुन्छ, वेन यु टेक स्टेप्स होइन, तिमीले धेरै कुरा इजिली फिगर आउट गर्न सक्छौ कि यसमा यो हुँदो रहेछ, यसमा यो हुँदो रहेछ, अनि यु क्यान किप मुभिङ. यस्तो होइन कि त्यो तिमीलाई रोड ब्लक भनिदिन्छ क्या. माइन्डसेट क्लियर भयो भने रोड ब्लक क्लियर गर्न सजिलो हुन्छ. तर माइन्डसेटै क्लियर गर्न म गर्दै जान्छु, फिगर आउट गर्दै जान्छु, त्यो चाहिँ अलिक रिस्की हुनसक्छ. माइन्डसेट चाहिँ थोरै क्लियर गर्ने, मेरो जर्नी यो हो भनेर. कस्तो हो भनेपछि अ जर्नी विदाउट द डेस्टिनेसन इज पोइन्टलेस क्या. डेस्टिनेसन के हो थाहा नै छैन भनेपछि त्यो पोइन्टलेस जर्नी हो. सो थोरै त्यो रोड ब्लक्सहरू ट्याकल गर्न जानुपर्छ नि त. डेस्टिनेसन यो हो, मलाई यहाँदेखि मैतीघर पुग्नु छ भनेपछि त्यो माइतीघरमा कतिवटा टर्न लिनुपर्छ, कहाँ कहाँ ट्राफिक स्टप छ होइन. त्यो हेरेपछि लाइक इट्स क्यालकुलेटिभ रिस्क जस्तो हो क्या त्यो कुराहरू होइन. म यति समयमा पुग्न सक्छु त्यहाँ भनेर. त्यो चाहिँ कस्तो भयो, तिमीले डेस्टिनेसन थाहा भयो नि त तिमीलाई. सो त्यो कुराहरू चाहिँ रियल लाइफ सिनेरियोबाट कहीँ कहीँ दाजेर हेर्नुपर्ने हुन्छ क्या हामीले. सो पर्फेक्सन चाहिँ चेज गर्नु अलि राम्रो होइन होइन. अब जुन टिमको रोल डिभिजन यताउताको कुरा गऱ्यौ नि, एउटा कर्पोरेटमै छिरिसकेपछि त अफकोर्स देयर इज अ हायरार्की. त्यो एउटा कम्पनीको स्ट्रक्चर बन्छ, सबै चिज हुन्छ. ट्रु ट्रु. बट वेन एभर वी आर स्टार्टिङ अफ
होइन अब 3-4 वर्ष अगाडि वेन आई स्टार्टेड अकाउन्ट पनि मैले हेर्थेँ, पिआर पनि मैले हेर्थेँ, भिडियो खिच्न जाँदा पनि मैले गर्थेँ, अनि त्यसपछि अब त्यसलाई लिएर आएर एडिट पनि मैले गर्थेँ बिकज आई वाज स्केयर्ड अफ हायरिङ पिपल क्या। भोलि 1 महिना भएपछि स्यालेरी दिने बेलामा मसँग पैसा छैन भने मैले आफ्नो पकेटबाट निकालेर दिनु पऱ्यो भने त द्याट्स काइन्ड अफ अ लस नि त मेरो लागि। हाउ डु यु मेक अ टिम स्टार्टमा र त्यो कम्पनीलाई एउटा स्ट्रक्चर्ड वेमा चाहिँ कसरी लाने एउटा स्टार्टअपमा? तिमीले भर्खर जे कुरा पोइन्ट आउट गर्यो त्यो कुरा मैले नफेस गरेको होइन। सो आई हेभ बिन देयर, आई क्यान फिल वाट यु सेड। कस्तो भनेपछि सी 3 T's म जहिले हामीसँग कुरा गर्ने बेला जहिले त्यो भनिरहेको छु इज इम्पोर्टेन्ट फर बिजनेस होइन। टाइमिङ, टोटल एड्रेसबल मार्केट एन्ड टिम। टिम नै तिम्रो ब्याकबोन हो नि त। सो टिम कसरी बन्छ भन्ने बेला चाहिँ इट्स माइन्डसेट होइन। तिम्रो बिजनेसको लागि जे माइन्डसेट छ त्यो माइन्डसेट त्यो मान्छेमा छ कि छैन। कहीँ न कहीँ केही न केही कुरा त अलाइन हुनु पऱ्यो। अलाइनमेन्टै छैन भने इट्स टफ होइन। बिकज उसको अलरेडी एक्जिट प्लान होला, विदेश जाने कुरा होला, उसको फर्दर बाँकी कुरा तिम्रो लागि त्यो एउटा नेक्स्ट स्टेप्स मात्र हो कि तिमी माथि टेकेर अर्को कुरामा जाने हो कि। सो फिगर आउट गर्न इम्पोर्टेन्ट छ कि कस्तो मान्छे मेरो लागि राइट हो होइन। पिपल ह्याभिङ एक्जिट प्लान्स कान्ट बी द राइट पर्सन फर यु होइन। बिकज तिमी त उमाथि रिलाइ गरेर हुन्छ नि सर्टेन कुराको लागि। इफ यु आर पेइङ पर्सन 1 लाख रुपिज अ मन्थ होइन, तिमीले त्यसको माथिबाट 5x 10x रिटर्न्स त देख्न सक्छौ नि होइन। बिकज उसले तिम्रो त्यतिको बर्डेन लेसन गरेर हुन्छ, तिमीलाई मेन्टली फ्री पारेर हुन्छ। सो त्यो कुरा पनि इज इम्पोर्टेन्ट कि कहाँ हुन्छ भने वी निड अकाउन्टेबल पिपल राइट, नट जस्ट द पिपल हु डु देयर जब फर द सेक अफ डुइङ जब। अकाउन्टेबल मान्छे चाहिँ धेरै नै इम्पोर्टेन्ट हो क्या बिजनेसको लागि। अनि एउटा भन्छ नि लाइक त्यो लिडर हुनलाई टाइटल चाहिँदैन क्या। सो लिडरसिप विदाउट टाइटल भनेपछि कस्तो, जस्तै हामी कर्पोरेट सेक्टर्सहरूमा कुरा गर्छौँ, सिइओ सिटिओ, यो लिड त्यो लिड फलाना ढिम्काना सबै हुन्छ होइन। वेन यु हायर द राइट पिपल, उसले आफ्नै रोलमा राम्रो पर्फर्म गर्छ क्या। उसले त्यही कुराको लिड लिन्छ क्या, राम्रो आउटपुटहरू ल्याउँछ। अनि त्यस्तो भइसकेपछि के हुन्छ, इफ द्याट ब्रिङ्स सक्सेस वी एभ्री वान इन्जोइज होइन। तर इफ द्याट डजन्ट ब्रिङ सक्सेस द बोर्ड सुड बी एबल टु टेक द रेस्पोन्सिबिलिटी। ठिकै छ चल भाइ केही छैन होइन, तिमीले यो गर्यो राम्रै थियो। सो इम्प्लोइजलाई सेलिब्रेट पनि गर्न जान्नुपर्छ क्या हामीले। त्यहाँबाट उसलाई के हुन्छ, राम्रो मोटिभेसन पनि आउँछ। इट्स जस्ट नट स्यालेरी राइट होइन, त्यो इन्टरनल मोटिभेसन पनि धेरै इम्पोर्टेन्ट हुन्छ। अनि वेन यु आर हायरिङ पिपल यु निड टु फाइन्ड आउट कि उसमा लिडरसिपको कति केपेबिलिटी छ होइन। बिकज लिडरसिप विदाउट ह्याभिङ टाइटल इज भेरी इम्पोर्टेन्ट होइन, अनि भेरी हेल्दी देन लिडर्स ह्याभिङ द टाइटल के। टाइटल पाएरै लिडरसिपको काम गर्छु भने पोसिबल हुन्छ, नेपाल सरकार जस्तै हुन्छ त्यो होइन। तर वेन यु ह्याभ द्याट लिडरसिप क्वालिटी अनि तिमी कुनै रोलमा फिट भइरहेछौ, यु पर्फर्म रियली वेल, यु डिलिभर वेल होइन। अनि त्यसले गर्दा तिम्रो कम्पनीको मेट्रिक्सहरू राम्रो देखिन्छ, तिम्रो फाइनेन्सियल्स राम्रो देखिन्छ, योर ग्रोथ इज अन द पोजिटिभ साइड, एक्सपोनेन्सियल ग्रोथहरू देखिन्छ। सो त्यो माइन्डसेटको कुरा हो क्या सबै। उसलाई त्यसको भिजन कति म्याच गरिरहेछ, तिमीले भनेको कुराहरूमा उसको इनपुट्स के छ होइन, लिड लिन सक्ने छ कि छैन। बिकज वन्स यु आर हायरिङ सम वान यु एक्सपेक्ट समथिङ फ्रम द्याट पर्सन होइन। अनि वेन यु एक्सपेक्ट समथिङ फ्रम द्याट पर्सन उसले त्यो कुराको लिड पनि लिन सक्नु पऱ्यो नि त। अनि त्यो लिडरसिप क्वालिटी छैन, तिमी माथि नै रिलाइ गरिरहेछ होइन फर एभ्रिथिङ। सो इट्स नट अ फाइनेन्सियल फ्रिडम फर यु क्या। प्लस तिम्रो एज अ फ्रन्ट फेस अफ द कम्पनी तिम्रो लागि पनि राम्रो होइन क्या। लिडरसिप विदाउट टाइटल चाहिँ एकदम हुन्छ नि, इट्स अ की फर एनी वान स्टार्टिङ अ बिजनेस होइन। कोही पनि मान्छे हायर गर्नु परेको छ भने प्लिज लुक फर दिस कि उसले तिमीले दिएको रोलको कति इन्डिपेन्डेन्टली लिड लिन सक्छ क्या। वान्स समथिङ इज लेड आउट, फेरि तिम्रो रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ, क्लियर इन्स्ट्रक्सन्स हुनुपर्छ कि दिस इज वाट आवर एक्सपेक्टेसन्स आर, दिस इज वाट वी लुक फर होइन। तिम्रो डे इन अ लाइफ यस्तो हुन्छ होइन, तिमीले यो रोल फुलफिल गर्नुपर्ने हुन्छ। अनि उसको कम्युनिकेसनको क्ल्यारिटी भइसकेपछि हुम यु आर हायरिङ उसले पनि राम्रो पर्फर्म गर्न सक्छ। सो फाउन्डर्सहरूले, बिजनेस ओनर्सहरूले चाहिँ यो कुरा चाहिँ याद गर्नुपर्छ, क्ल्यारिटी चाहिँ चाहिन्छ। ऊबाट तिम्रो एक्सपेक्टेसन के, उसले डेलिभर गर्नुपर्ने के, उसको डे इन अ लाइफ के हुन्छ,
त्यो कुरा क्लियर भइसकेपछि लिडरसिप विदाउट टाइटलको रोल चाहिँ मजाले फुलफिल हुन्छ क्या। हायरिङको टाइममा जाँदाखेरि अहिले चाहिँ अलिकति टाइम र सिचुएसन यसरी चेन्ज हुँदै आएको देखेका छौँ कि पिपल चुज स्टार्टिङ देयर ओन कम्पनी रादर देन वर्किङ फर अदर्स भन्ने खालको क्या। अनि जहाँ पनि गयो ब्रो स्टार्टअप गर्दैछौँ, यार मैले त स्टार्टअप गर्दैछु, स्टार्टअप सुरु गर्नु लाग्यो, म त अन्टरप्रेन्योर यताउता भनेर। तिमीले चाहिँ आफूले आफूलाई लाइक डिफाइन गर्दाखेरि क्या एकदम मान्छेले बुझ्ने गरी स्टार्टअपलाई कसरी डिफाइन गर्छौ र 5 वर्ष अगाडिको स्टार्टअपको कल्चर र अहिलेको कल्चरमा चाहिँ कतिको डिफ्रेन्स पाइरहेछौ नेपालमा? सी when we स्पेसिफिकली नेपालकै कुरा गर्छ हामी पनि धेरै वेग छ क्या स्टार्टअपको डेफिनेसन। someone opening a shop just outside our office would be called a startup. मान्छेले भोलिको दिनमा त त्यो टल क्लेम्स गर्छ नि त होइन। सो टल क्लेमको कल्चर यहाँ धेरै छ होइन। एनीवन डुइङ एनिथिङ इज कल्ड अन्टरप्रेनर टुडे। भोलिको दिनमा तिमी अनलाइनमा लुगा फ्लिप गर्न थालिरहेको छ भने द्याट्स अल्सो एन अन्टरप्रेनर। लुक एट रुटिन अफ नेपाल बन्दोस पोस्ट एभ्री डे वी आर अन्टरप्रेनर स्टोरी फ्लिपिङ क्लोथ्स अनलाइन होइन। सी when we typically look at startups होइन it's something that challenges the status quo होइन। एउटा सेगमेन्ट क्रिएट गरिरहेको छ जसले मान्छेको साँच्चीकै प्रब्लम सल्भ गरिरहेको छ क्या। द्याट इज क्रेडिबल इनफ, द्याट इज स्केलेबल इनफ होइन। मान्छेको ट्रस्ट पनि विन गरिरहेको छ क्या उसले। द्याट गोज अगेन्स्ट द अड्स होइन। त्यसको लागि नयाँ नियमै कानुन बनाउनु पर्ने अवस्था आउँछ क्या सरकारले। वाट एभ्री वान अदर इज डुइङ होइन, कहीँ न कहीँ कुनै न कुनै ठाउँमा या it's fair enough to call someone an entrepreneur, someone a startup owner, but it's not fair enough to call everyone that. सबैलाई there is a thin line होइन, and त्यो thin line पनि huge छ क्या। when we talk about it, the thin line separates small business owner, small business, a startup and a startup founder क्या। अनि 95% people will never get it, and it's pointless doing that debate होइन। the may the best win, राइट। त्यही कुरा होइन। इट्स त्यो डिबेटमा जानु इट्स नट द पोइन्ट, नट अ हेल्दी कल्चर होइन। तर वाट वी रियली सी वाट स्टार्टअप्स आर एन्ड वाट वी बिलिभ, वाट वी हेभ सिन, वाट वी हेभ लर्न सो फार इज भास्टली डिफ्रेन्ट देन वाट वी आर सेलिब्रेटिङ ओभर हियर। सो त्यो कुरा चाहिँ लेट पिपल इन्जोय वाट दे आर इन्जोइङ होइन। एकदम एकदम। खुद्रा हेज अल्सो मेड लाइक अ बेन्चमार्क त्यो ठाउँमा स्टार्टअपको कल्चरलाई लिएर आउँदाखेरि। एन्ड इट्स समथिङ भेरी न्यू। जब फर्स्ट टाइम तिमीसँग भेटघाट भएको थियो सौरभ म हामीहरू बसेर कुराकानी गर्दाखेरि चाहिँ वी फेल लाइक त्यही त योभन्दा अगाडिसम्म सुनेर आउँदाखेरि हामीलाई जहिले पनि भेन्चर स्टुडियो भने एउटा यस्तो चिज हो, एउटा यस्तो ठाउँ हो जहाँ गएर आफ्नो आइडियालाई पिचिन गरेर भेन्चर क्यापिटलिस्टहरूसँग या इन्भेस्टरहरूसँग सर्टन अमाउन्ट अफ इन्भेस्टमेन्ट उठाउन सकिने ठाउँ हो भनेर हामीले बुझ्यौँ। एन्ड भेन्चर क्यापिटलिस्ट भन्नासाथ दिमागमा आउँछ कि 100 करोड पैसा लिएर बसेको मान्छेहरू हु आर इन्ट्रेस्टेड इन इन्भेस्टिङ अन न्यू स्टार्टअप बिजनेस आइडियाज भन्ने भयो। बट खुद्रासँग आएर हेर्दाखेरि खुद्रा अफकोर्स डज नट ओन लाइक त्यो होइन हन्ड्रेड्स अफ करोड्स अफ रुपिज छैन। बट स्टिल इट्स लाइक इट्स वर्किङ नि त, एभ्री डे वर्किङ त्यो प्रोसेस चलिरहेछ। हाउ डज दिस भेन्चर स्टुडियो वर्क? लाइक कसरी फ्रम स्टार्ट टु लाइक एन्ड एकदम ब्रिफली हाउ डज दिस वर्क, कसरी काम गर्छ? इन्ट्रेस्टिङ। सो थ्याङ्क यू फर एक्नोलेजिङ कि वी आर डुइङ समथिङ गुड भनेर। यो रेयर इभेन्ट हो कि हामीले हुन्छ नि यस्तो पब्लिकली एक्नोलेजमेन्ट पाउँछ होइन, बिकज पिपल आर बिजी सेलिब्रेटिङ पोलिटिसियन्स, ब्युरोक्राट्स, नेपाल ओइल निगम, सो पिपल आर बिजी सेलिब्रेटिङ द्याट होइन। बिक्ने पनि त्यही हो, वी क्यान्ट ब्लेम देम। उनीहरूको पनि खाली पेटका सवालले भन्छ नि, सो वी क्यान्ट ब्लेम देम होइन। बट इट्स हाई टाइम कि हामीले यो इकोसिस्टममा काम गरिरहेको मान्छेलाई एक्नोलेज गरौँ, सेलिब्रेट गरौँ, उनीहरूलाई प्रोत्साहन दिउँ। भोलिको दिनमा इकोनोमी ध्यान दिने हामीहरूले नै हो होइन। सो त्यो कुरालाई पनि लाइक इट्स फेयरली निडेड टु बी एक्नोलेज बाई द मिडिया। अनि तिमीले सोधेको क्वेसन चाहिँ भेन्चर स्टुडियो कसरी काम गर्छ, के गर्छ होइन,
सिम्पली भन्दा वी हेभ बिन भेरी लो कि अहिलेसम्म नो मिडियाबाजी नो नथिङ होइन के काम गरिरहेको छ होइन भेन्चर स्टुडियो सिम्पल भाषामा भन्दा चाहिँ एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तिमीसँग सौरभसँग प्रणवसँग कोहीसँग राम्रो आइडिया छ भने दे थिङ्क दिस आइडिया क्यान मेक अ डिफरेन्स जसले चाहिँ अहिलेको जुन स्टेटस छ त्यसलाई च्यालेन्ज गर्छ स्टेटस कोलाई च्यालेन्ज गरिरहेछ हाल एक्जिस्टिङ प्रब्लमलाई केही न केही माध्यमबाट मासमा सल्भ गर्न सकिरहेछ होइन यु कम टु अस होइन अनि भेन्चर स्टुडियो वर्क्स मोर लाइक ए को फाउन्डर के जहाँ चाहिँ तिम्रो हात समातेर हामी तिमीलाई हुन्छ नि तिम्रो आइडियालाई लाइफ दिन ट्राई गर्छ क्या बिट starting from scratch, building the product, setting up the business, consulting you at every steps होइन जति पनि एक्सपर्टिज लगाउन सक्छ हामी लगाउँछौँ and we stick by your side until and unless you become sustainable होइन हात चाहिँ नछोड्ने क्या तर फेरि सेलेक्सन रेट पनि कमै हुन्छ लाइक आउट अफ 100 2-3 पिपल विल गेट सेलेक्टेड होइन बिकज त्यो भिजन हुनु पऱ्यो नि त मेरो यो चलेन म दुबई जान्छु काम गर्न वी क्यान वर्क विथ द्याट पर्सन होइन भोलिपल्ट दिन मेरो दुबईको भिसा लाग्यो नि म गइरहेको छु हाम्रो टाइम एनर्जी मनी सबै गयो नि त बर्बाद भयो नि त सो समन हु इज प्यासनेट अबाउट इट उहाँहरूसँग हामी काम गर्न धेरै रमाउँछौँ होइन सो वी होल्ड देयर ह्यान्ड्स होइन जति लामो उहाँहरू जान सकिन्छ वी हेभ इक्विटी इन द्याट बिजनेस होइन वान्स इट्स रेडी एमभिपीसम्म रेडी भइसकेको छ टेस्टिङहरू भइसकेको छ इन्भेस्टेबल इनफ स्टेजमा पुगिसकेको छ वी हेभ लुप अफ इन्भेस्टर्स होइन हाम्रो कनेक्सनमा इन्भेस्टरहरू हुनुहुन्छ वी इन्भेस्ट इन दोज बिजनेस होइन जति भ्यालुएसन बस्छ त्यसमा भ्यालुएसन अनुसार इन्भेस्टमेन्ट गरिन्छ होइन एन्ड वी स्टिक अराउन्ड लाइक सिरिज बीसम्म हामी स्टिक नै गर्छौँ बट अभियसली द्याट्स नट द लिमिटेसन हामी अब फर्दरसम्म नि स्टिक भइरहन्छ बिकज स्क्रैचबाट त हामीले त्यसलाई उठेको देखाएको हुन्छ नि त अनि त्यो जुन कनेक्सन बिल्ड भइसकेको हुन्छ एउटा हेल्दी रिलेसन होइन यु निड इट फर अ लङ टर्म होइन वी डोन्ट साई अफ कमिङ टु यर अफिस सिटिङ फर आवर्स होइन 3-4 घन्टा तिम्रो अफिसमा आएर तिमीसँग कुरा गरेर गयो सी द्याट्स वेयर लट अफ अस फेल क्या हामीले के लाग्छ हामी कुनै पनि अर्गनाइजेसनको टप टियरमा बसिसकेको छ भने पिपल सुड कम टु यु नट यु सुड गो टु द पिपल होइन आई बिलिभ कि तिमी राम्रो काम गरिरहेछौ भने तिमी अर्कोमा जानु पनि अप्ठ्यारो मान्नु पर्दैन क्या अनि आई कम टु वन्स हुम आई एम वर्किङ विथ होइन बसेर घन्टा कुरा गर्छु लाइक फ्रेन्ड्स होइन त्यो प्रोफेसनलिजमै देखाउन थाल्यो भने कनेक्सन कहिले पनि बिल्ड हुँदैन क्या वेन यु आर क्लोज इनफ तिमीले उसको नेगेटिभिटी पनि पोइन्ट गर्न सक्छ पोजिटिभिटी पनि पोइन्ट गर्न सक्छ अनि यु हेभ द्याट कम्फर्टेबल पार्ट क्या बिकज वी आर नट प्लेइङ एनी स्मल मनी गेम्स ओभर यर स्मल त्यो हुन्छ नि लाइक बेट हाल्दा जस्तो त होइन नि होइन क्यालकुलेटिभ रिस्कको हामी बिल्ड गरिरहेको छ कि स्क्रैचबाट कि यस्तो कुरा बिल्ड गर्छ जसले भोलिको दिन मार्केटको केही प्रब्लमहरू सल्भ गर्छ यस वी हेभ बिल्ड द्याट वी हेभ वर्क अन इट यहाँ पनि सिङ्गापुरमा पनि बट प्रब्लम के हो भने वी आर भेरी साइलेन्ट होइन भेरी लोकी होइन अहिले पनि वर्क गरिरहेको छु प्रणव अपूर्वहरूसँग बट वी आर भेरी लोकी अबाउट इट द्याट्स हाउ भेन्चर स्टुडियो वर्क्स होइन इट इन्भाइट्स पिचेस फ्रम एभ्री वान के जसलाई पिच गर्न मन छ गएर एभ्री डे अन आवर वेबसाइट वी गेट फ्यु पिचेस एभ्री डे होइन द लट अफ इन्ट्रेस्टिङ पिपल आई कल देम पर्सनली म पर्सनली भेट्न जान्छु लेट्स क्याच अप होइन लभली आइडिया यु हेभ होइन सो उनीहरूको बिलिफ बुझ्न खोज्छु किन यसमा आएका हुन् के रहेछ ब्याकग्राउन्ड वाट्स देयर पोइन्ट अफ भ्यू सबै कुरा बुझ्छु अनि आई मिट लट अफ इन्ट्रेस्टिङ पिपल आई लभ मिटिङ पिपल होइन यसरी नयाँ युनिकवाला चिज जब सोध्छौ नि नेपाल जस्तो देशमा स्टार्ट गर्न पनि त्यत्तिकै गाह्रो छ क्या टफ आई एग्री हाउ डिड यु स्टार्टेड अनि अहिलेसम्म पनि अब भन्न त गभर्मेन्टले भने हुन्छ कि अब इन्सेन्टिभ हुन्छ ट्याक्स फ्री गराउँछौँ नयाँ स्टार्टअपहरूलाई 5 वर्षसम्मलाई जति पनि छ त्यो सबै चिज पेपरमा मात्रै लेखेर राखेको छ त्यो सबैलाई थाहा छ होइन कतिको गाह्रो छ ब्रो नेपालमा ल कोही पनि हाम्रो लाइक अडियन्स नै भनौँ न कसैले ल ठिक छ म अर्को 5 इयर्स चाहिँ नेपालकै लगाइदिन्छु किनकि सबले भने हुन्छ नि त नेपालमै केही गर नेपालमै अपर्च्युनिटिज छन् जे जस्तो गर्न सक्छौ पैसा चारैतिर छ जसको आँखाले देख्छ उसले मात्रै टिप्छ भन्छन् क्या नेपालमा त्यो लेभलको अपर्च्युनिटी छ किनकि इन्डियामा जति चिजहरू डेभलप भइसक्यो चाइनामा जति भयो अमेरिकामा जति भयो त्यति चिज नेपालमा आइसकेको छैन क्या सो वी हेभ अ प्लेन्टी अफ
त्यो अपर्च्युनिटिज क्या बट स्टिल मान्छेहरू डराइरहेछन् किनकि यहाँको अनस्टेबल पोलिटिक्स गभर्मेन्टको रुल्स रेगुलेसन्स होइन यो चिजहरूले गर्दाखेरि सो हाउ डिफिकल्ट इट इज कि नयाँ अन्टरप्रेन्योरहरूलाई आफ्नो नयाँ स्टार्टअप खोल्नको लागि चाहिँ कतिको गाह्रो छ किनकि वी आर नट डिमोटिभेटिङ एनी वान बट वी सुड लेट देम नो अप फ्रन्ट कि यस्तो यस्तो चाहिँ हुनसक्छ है भनेर के चिजमा चाहिँ उनीहरूले लाइक दुःख झेल्नु पर्ने हुन्छ होला नेपालमा तिमीलाई दुःखको अलिकति पनि मतलब छैन भने यु निड वान थिङ डिप पकेट्स राइट यु निड टु हेभ डिप पकेट्स कि केही पनि प्रब्लम आयो भने आइल सल्भ इट त्यसको लागि धेरै डिप पकेट चाहिन्छ तर इफ युआर कन्सर्न कि कसरी गर्ने के गर्ने भने बिर्सिदेऊ कि तिमीले नेपाल सरकारबाट सहयोग पाउँछौ लास्ट मन्थ आई वाज इन अ मिटिङ नेसनल प्लानिङ कमिसनसँग अनि वी ह्याड अ गुड टक अनि त्यो बेला चाहिँ के कुरा निस्क्यो भनेपछि पिपल इन्भल्भ इन द प्लानिङ कमिटी नो वाट इट इज कसरी काम गर्छ के हुन्छ भ्यालुएसन मेथड्सहरू सबै कुरा फाइनेन्सियल कुराहरूदेखि लिएर ट्याक्सेसनको कुराहरू सबै कुरा छ डिस्कस भएको तर त्यो मन्त्री परिषदमा त्यो कुराको बुझाइ चाहिँ छैन होइन सो देश चल्ने ऊ हुने सबै त सांसद मन्त्री परिषदको थ्रु हो नि त होइन कुनै पनि कानुन लागु हुन्छ कुनै पनि कुराहरू लागु हुन्छ भने त्यो मन्त्री परिषदले गर्ने हो हाम्रो सांसदहरूले गर्ने हो तर उहाँहरूको बुझाइमा त्यो कुरा नपुगिसकेपछि त्यो दुधारमा चाहिँ हामी पर्छ त्यो बेहोर्नु पर्ने हो हामीले हुन्छ होइन वी क्यान सी अस्ति टुटल पठाएको केस आएको थियो ट्याक्सी ड्राइभरहरूसँग होइन केसेस ह्यापेन रायट्स ह्यापेन होइन सो तिमी केही कुरा इनोभेटिभ गर्न खोज्छौ भने त्यो त भोग्नु नै पर्छ क्या जहाँ देशमा चाहिँ जुन धेरै नै आफ्नो जुन बिहेभियरमा बसिसकेको छ त्यो बिहेभियरबाट त्यो प्याराडाइम सिफ्ट हुन इट इज गोइङ टु बी टफ त्यो च्यालेन्जै फिल हुन्छ क्या उनीहरूलाई अनि जब तिमी त्यो ब्यालेन्सलाई त्यो एटोमिक ब्यालेन्सले जब डिस्टर्ब गर्छौ इट्स गन क्रिएट एन्ड सिरिज अफ रियाक्सन्स होइन त्यो सिरिज अफ रियाक्सन देखियो हामीले होइन सो धेरै सपोर्ट एक्सपेक्ट नगर बिकज तिमी कम्पनी रेजिस्टर गर्न जान्छौ भने ओसिआरको वेबसाइट हेरेर 3 मिनटमा सकिने काम तिमीलाई 3 घन्टा लाग्छ तल कपिराइटमा पनि डेट आई गेस 2013-14को छ होला सो राजस्व त लिएको छ तर राजस्व लिए बापत इम्प्रुभमेन्ट पनि हुनु पऱ्यो नि त होइन इट्स अ प्लेटफर्म सर्भिस हो होइन पिपल फेसिङ सर्भिस हो मान्छेले आएर त्यहाँ आफ्नो डकुमेन्ट्स हाल्छन् सबै कुरा गर्छन् सो त्यो इज हुनु पऱ्यो नि त्यो इज चाहिँ छैन स्टार्टिङ फ्रम कम्पनी रेजिस्ट्रेसन होइन अर्को पार्ट हेरौँ न भ्यालुएसन हेरौँ न लाइक त्यो भ्यालुएसन मेथड्सहरू नै इट गोज बियोन्ड माई हेड क्या पेड अप क्यापिटल इस्युड क्यापिटलहरू इज द्याट रियली गर्न वर्क भनेर हाउ डु वी भ्यालु हाउ डु इन्भेस्ट इन स्टार्टअप्स भनेर होइन एक्नोलेजमेन्टको धेरै नै खाँचो छ क्या यहाँ सरकारले एफर्ट हाल्यो नहाल्यो होइन हुन्छ नि त्यो दे आर सर्टेन फन्ड्स कि अन्टरप्रेनर्स क्यान कम टेक द फन्ड भनेर मेजोरिटी फन्ड एग्रोमा गइरहेछ क्या बाख्रा पालन गर्ने मान्छेले धेरै फन्ड लगिरहेछन् बट वेयर आर वी गन टेक द्याट फन्ड होइन हामीसँग कहिले एभाइलेबल हुन्छ फ्यु अफ माई फ्रेन्ड्स डिड अप्लाई फर इट दे नेभर गट द मनी उनीहरू सेलेक्ट पनि भइसकेका थिए फन्ड एभाइल गर्नलाई दे नेभर गट द मनी देयर कहाँ गयो सोधेपछि चाहिँ त्यो लाइक पिपल हेभ स्टार्टेड पोल्ट्री अर त्यो बाख्रा पालनको गर्नु थियो त्यहीँ गयो रहेछ पैसा क्या सो जबसम्म हामी एक्नोलेज गर्दैनौँ नि जबसम्म यो अन्डरस्ट्यान्डिङमा आउँदैन अर्काको समस्याले हामीलाई पिड पारेर हुन्छ क्या यो भइरहेको नै त्यही हो समवन एल्सेस पेन होइन अर समवन एल्सेस गेम बिकम्स यर पेन भने जस्तै होइन उसको उसले खेलिरहेको गेम हो उसले जे बुझाएछ त्यही हो उसको लागि त त्यही खेल हो नि त तर त्यो हाम्रो लागि पेन हो होइन सो त्यो पेन यहाँ भोग्नुपर्छ राइट इट्स नट गन चेन्ज इन नेक्स्ट 10 years अल्सो त्यो यही हो सिस्टमै यही रहनेवाला छ होइन तिमी इन्डियामै गएर कम्पनी रेजिस्टर गर तिमीलाई चिठी दिन्छ थ्याङ्क यू फर स्टार्टिङ द बिजनेस एन्ड 10XYZ कुराहरू लेख्या हुन्छ होइन दे एक्नोलेज घर बसेर कम्पनी रेजिस्टर गर्न मिल्छ होइन तिमी यहाँबाट माल्टामा कम्पनी रेजिस्टर गर्न मिल्छ साइप्रसमा मिल्छ युएसमा डेलिभर सिकर्प खोल्न मिल्यो घरै बसेर जस्ट हायर एन एजेन्ट होइन तर यहाँ इट्स टफ ब्रो इट्स टफ एक्ज्याक्टली त्यही कारणले पनि होला फ्रस्ट्रेसनको लेभल पनि बढाएको छ मान्छेहरूमा होइन त्यो भएपछि अब बरु जति कमाइन्छ ट्याक्स गभर्मेन्टले जति लगाए पनि बरु बाहिर ठिक छ भन्ने खालको भइसक्यो क्या मान्छेहरूलाई
गर्न खोजेका छन्, नखोजे पनि होइन। मेरै सर्कलमा कतिजना मान्छेहरू छन् जसले गर्न खोजेका छन्, पोस्ट कोभिड स्टार्ट गर्न खोजेका छन्। बट पोस्ट कोभिड भने लाइक भनौँ न 2021 को मिडतिरबाटै हो क्या। अनि होइन 1.5 वर्ष भयो क्या, नोबडी इज गेटिङ एनिथिङ। त्यो भएपछि मान्छेहरू फ्रस्ट्रेट भएर नाउ दे आर फिलिङ लाइक होइन अब त सबै बोर्डर खुल्यो, अब चाहिँ बाहिर अब जान्छ। कस्तो भनेपछि what I have seen and learned so far छैन, बट जहाँ देशमा 95% युथको 12 सकेपछि फर्स्ट अप्सन के हो तिम्रो भनेपछि विदेश जान्छ। जुन देशमा फर्स्ट अप्सनै विदेश जानु छ भने त्यहाँबाट के एक्सपेक्ट गर्न सकिन्छ क्या? लाइक हाउ वेल हेभ यु ट्रिटेड योर सिटिजन्स, राइट? होइन लास्ट अहिले नै हामी रोडमा गएर ऱ्यान्डमली 10जना भर्खर कलेजबाट रिटर्न भएर स्टुडेन्टहरूलाई सोधौँ के गर्ने सोध्छ, लाइक 10 मध्ये 8जनाले भन्छ होला कि मलाई विदेश जानु छ, होइन? जहाँ मान्छेले देशले यस्तो इन्भाइरोमेन्ट बनाइसक्यो कि हामीले एक्नोलेजै गरेर छैन क्या। धेरै गर्नु पर्दिँदैन क्या, गभर्मेन्टले एक्नोलेज मात्र गरिदेऊ न। स्टार्ट विथ एक्नोलेजिङ पिपल के, स्टार्ट विथ एक्नोलेजिङ वाट दे आर डुइङ, होइन? थोरै मात्र ट्विक गरिदिने हो नि त। एक्जिस्टिङ सिस्टम छँदैछ त्यसलाई नै थोरै बेटर बनाइदिने हो, होइन? त्यो इन्फ्रास्ट्रक्चर अलिक बेटर बनाइदियो, अकाउन्टेबल मान्छेहरूलाई त्यो पोस्टमा राख्ने हो। यु गो टु अफिस होइन, आज हुँदैन भाइ भोलिपल्ट आऊ, तिमी फ्राइडे जान्छौ होइन, सोमबार आऊ भन्छ, आइतबार दिनको 3-4वटा फाइल मात्रै हेर्ने गरेछ हामीले, कहाँबाट आउनु भ्याउनु, तिमी एकचोटि ओसिआर आइआरडी होइन डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा यसो एक दिन एक्लै जाऊ न होइन, आफ्नो फाइल लिएर। जुन लेभलको गाह्रो छ नि, जस्ट नाम मात्रै पाउनलाई, नामलाई तिमी अप्लाई गर, त्यहाँ गएर एकचोटि नभनेसम्म पाउन सक्ने चान्सेस चाहिँ कम छ क्या। त्यो कहिले अपडेट हुने नै थाहा छैन। हरेक स्टेपमा जाँदाखेरि मान्छेहरूलाई त्यही त त्यो कारणले गर्दाखेरि नै लाइक त्यो फ्रस्ट्रेसनको लेभल आएको। बट स्टिल होप छ, केही गर्न सकिन्छ भन्ने अझै पनि छ, होइन? गुड लिडर, गुड पोलिटिसियन र राइट पिपल, त्यो पावरवाला जुन ठाउँ छ त्यो ठाउँमा, पावर देखाउने ठाउँमा मान्छेहरूले राइट मान्छेलाई लिएर मात्रै त्यहाँ राख्न सक्ने हो भने, जो अलिकति भिजनरी छ, जसले साँच्चीकै पढाइ लेखा छ, 4जना सल्लाहकारलाई लिएर 4वटा आइडिया लिएर आएर अनि आफ्नो दिमागमा राख्नुभन्दा पनि आफैले केही आइडिया निकालेर यस्तो खालको पोलिसिजहरू चाहिँ बनाउन सकिन्छ भन्ने मान्छे हुने हो भने आई थिङ्क फेरि सबै चिजहरू चेन्ज चाहिँ एकैचोटि हुनसक्छ। एन्ड वी आर प्रिटी होपफुल त्यो चिजको लागि चाहिँ। बट ल ठिकै छ, गभर्मेन्टले जे जस्तो गर्ला, बट आफ्नो ठाउँबाट गर्दाखेरि एनी लाइक टप 5 क्विक चिजहरू जुन चाहिँ इफ एनीबडी इज विलिङ टु स्टार्ट देयर ओन स्टार्टअप अहिलेको टाइममा, अपार्ट फ्रम लाइक गेट रेडी फर जे जस्तो पनि गभर्मेन्टले गर्नेवाला छ त्यो चिजलाई फेस गर्न रेडी हो सँगसँगै बाँकी अरू 5वटा त्यस्तो इम्पोर्टेन्ट चिजहरू के हुनसक्छ जुन अपकमिङ बडिङ अन्टरप्रेन्योरको लागि चाहिँ हेल्पफुल हुनसक्छ? छोटो करीमा भन्दा चाहिँ कस्तो भनेपछि 3-4वटा कुरा छ जुन चाहिँ हामीले नट जस्ट अन्टरप्रेन्योर्स सबैजनाले ध्यान दिएको राम्रो हुन्छ जस्तो भनेर मान्छु, होइन? सो इट्स लाइक building valuable human connections beyond family. See, if you have valuable human connections, you know, like good quality people in your circle, कस्तो एउटा saying छ नि धेरै फेमस, if you feel you are the smartest person in the room, it's time to change the room. त्यो प्याराडाइम सिफ्टको एकदम जरुरी हुन्छ। यु कान्ट बी ह्याभिङ द सेम सर्कल, यु कान्ट सी ग्रोथ, होइन? त्यो सर्कल चेन्ज गर्नुपर्छ, होइन? सो बिल्डिङ भ्यालुएबल ह्युमन कनेक्सन्स, बिङ इन द राइट सर्कल इज भेरी इम्पोर्टेन्ट। फिगरिङ आउट कि मेरो ट्र्याक के हो, म कस्तो मान्छेसँग हुनुपर्छ। दोज आर द पिपल हु आर गन आस्क यु भ्यालुएबल क्वेसन्स, पुट यु इन द राइट पाथ अनि च्यालेन्ज यु अकर्डिङली। सो उनीहरूले तिमीलाई राइट ट्र्याकमा राख्छ, प्लस दे विल हेल्प यु गेट युर जब डन फास्टर, इजियर, होइन? एन्ड इन अ कन्भिनियन्ट वे। सो भ्यालुएबल ह्युमन कनेक्सन्स बियोन्ड फ्यामिली एकदम इम्पोर्टेन्ट हुन्छ। नम्बर 2मा फेथ। अब फेथ तिमी भगवानमा राख्छौ, काममा राख्छौ, आफूमा राख्छौ, इट्स अप टु यु, होइन? तर ह्याभिङ फेथ इज भेरी इम्पोर्टेन्ट। कि इफ यु डोन्ट ह्याभ फेथ इन योर सेल्फ, इन यर वर्क अर इन यर स्पिरिचुअल लाइफ, होइन, अचिभिङ थिङ्स वुड बी टफ फर यु। सो त्यो फेथ हुन एकदमै जरुरी छ म मान्छु। जब फेथ हुन्छ तब तिमीले अब्स्ट्याकल्सहरू, रोड ब्लक्सहरू काम भएर ह्यान्डल गर्न सक्छौ, होइन? अर्को कुरा मान्छु लाइक पेसेन्स इज भेरी इम्पोर्टेन्ट। वी प्यानिक अ लट, होइन? लाइक तिमीले जस्तो अघि भर्खर भन्यो, लट अफ यर फ्रेन्ड स्टार्टेड इन मिड 2021, राइट? अनि 1.5 वर्षमा आउटकम देखेन, लट अफ देम आर लिभिङ, होइन? इट्स नेचर अफ बिजनेस।
होइन पेसेन्स धेरै चाहिन्छ नि त like it took me 3.5 years to build this organization. It took me 6 years of work to get here. And I'm just a small example. And you can see bigger examples like E-Seva. I don't know, it's 17 years, I guess, if I'm not mistaken. 17 वर्ष लाग्यो milestone. He didn't give up. Biswas Takal was there. He was fighting for it. He had a good team. So सबै कुराहरू त्यो लाइक इन्सपिरेसन राम्रो ठाउँबाट किन लिने भन्छ लाइक यु गेट टु लर्न गुड थिङ्स हाउ डिड दे स्टिक हाउ डिड दे विन एप्पलको इक्जाम्पल लिनु स्टिभ जब्स आयो गयो इकोनोमिक क्राइसिस भयो .com बबल क्रास भयो होइन सबै कुरा भएको हो सबै कुरा फेस गरेर यहाँ आएको हो होइन अर्को इज फेयरली सिम्पल फेयरली टफ भन्ने होइन त्यो के हो भनेपछि यु निड टु बी क्लियर अबाउट वाट यु आर डुइङ एन्ड त्यो क्ल्यारिटी पाइसकेपछि यु निड टु रिपिट दोज सक्सेसफुल एक्सन्स रिपिटेड सक्सेसफुल एक्सन्स हेल्प यु रिच यो माइलस्टोन होइन तिमी फोटो खिच्न राम्रो छ भने फिगर आउट फोटो खिच्ने कामलाई म मोनिटाइज पनि गर्न सक्छु त्यो मोनिटाइज गरे बापत मैले टप टियर मान्छे पनि फोकस गरिरहेको छु तिम्रो ब्रान्ड त्यसरी भनिरहेछ एन्ड ब्रान्ड इज समथिङ लाइक सेलिङ हाई टिकट प्रडक्ट्स एट हायर भल्युम होइन नट समथिङ चिप और समथिङ एक्सपेन्सिभ मात्र क्या टु गुड पिपल इट्स हाई टिकट प्रडक्ट्स एट हायर भल्युम फर इक्जाम्पल एप्पलले पलिसिङ क्लथ निकालेको थियो $19 $19 यु क्यान लिटरली गेट 500 to 1000 pieces of polishing cloth होइन तर एउटा सोल्ड आउट अन द फर्स्ट होइन सो हाई टिकट प्रडक्ट्स एट हायर भल्युम त्यो हो क्या ब्रान्ड भ्याल्यु सो वन्स यु फिगर आउट द्याट कि मेरो ब्रान्ड भ्याल्यु मेरो पर्सनल ब्रान्ड भ्याल्यु मेरो अर्गनाइजेसनको ब्रान्ड भ्याल्यु के हो अनि यु फिगर आउट द्याट विथ लट अफ ट्रायल एन्ड एरर टेस्टिङ सबै गर्नु नै पर्छ त्यो कुराहरू होइन जति पनि फ्यान्सी नेमहरू छ एनालाइसिसको सबै युज गर जे गर्न सकिन्छ गर होइन एन्ड वन्स यु फिगर आउट द्याट रिपिट दो सक्सेसफुल एक्सन्स तिमीले सोच्नै पर्दैन क्या नेम फेम मनी कहाँबाट आएर चाहिँ इट्स अल गर्न कम बाई प्रडक्ट अफ इट इट्स फेयरली चाहिँ तर टफ एट द सेम टाइम सो त्यो 3-4वटा कुरा चाहिँ म सबैलाई एडभाइस गर्न चाहन्छु वन्स यु आर इन दिस पाथ होइन फलो दिस विल डु वन्डर्स टु यु हरेकचोटि तिमीसँग अन क्यामेरा अफ क्यामेरा माइक अन गरेर होस् या यत्तिकै बसेर कफी र चिया खाँदा मात्रै पनि होस् बट जब पनि कुराकानी गरिन्छ अफकोर्स वी गेट अ लट अफ इन्साइट्स अफ बिजनेस अन्टरप्रिन्योरसिप अनि स्टार्टअप कल्चर एन्ड यु गेट लाइक एकदम अपडेटेड के यो चिजहरूमा त्यही भएर आई लभ टु ह्याङ आउट विथ पिपल लाइक यु थ्याङ्क यू सो मच ब्रो आई होप हाम्रो यतिको कन्भर्सेसनले पनि अफकोर्स वी आर नट पर्फेक्ट कुनै पनि चिजमा हुन्छ नि कसैलाई पनि ज्ञान बाँड्नको लागि तर he has started from 3.5 years. I have started from like around 3.5-4 years. And यसरी काम गर्दै आउँदाखेरि हामी जुन पोइन्टमा आएर अहिले बसेर कुराकानी गरिहाल्छौँ यो लास्टको 3-4 वर्षमा दुःख पनि पाइयो सुख पनि पाइयो अनि यो सबै चिजलाई जट डाउन गरेर एउटा ठाउँमा लिएर आएर विदिन लाइक 30 minutes 40 minutes को पडकास्टमा कुराकानी गरौँ भनेर हो क्यामेराको पछाडि सौरभ बसिरहेछ प्रणव बसिरहेछ दे हेभ स्टार्टेड देयर ओन बिजनेस एज वेल सो यसरी एउटा ग्रुपमा बस्दाखेरि यसरी कुराकानी गर्दाखेरि चाहिँ वी लिटरली फिल लाइक केही गर्न सकिन्छ बट लेट्स नट डिपेन्ड गभर्मेन्टमा या अरू कुनै पनि पोलिसिजहरूमा के लेट्स जस्ट स्टार्ट फ्रम आवर साइड जे जस्तो पनि गर्न सकिन्छ बाँकी ब्रान्डिङको कुरा र सँगसँगै जेरोबाट कम्पनीलाई स्टार्ट गरेर एउटा ठाउँमा कसरी पुर्याउने त्यो अरू कुनै दिन फेरि विल ह्याभ अ गुड कन्भर्सेसन सो थ्याङ्क यू सो मच फर वाचिङ दिस पडकास्ट आई वुड लाइक टु थ्याङ्क शशाङ्क अल्सो बाँकी अरू कोही गेस्टसँग अर्को कुनै एपिसोडमा फेरि आउने नै छौँ टिल देन गुड बाई एन्ड नमस्ते